हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ तपाईहरु चाहिँ नेपालको 10 सबैभन्दा धनी व्यक्तिहरु को हुन्छ नि भनेर तपाईहरुले आजको यस भिडियोमा थाहा पाउनु हुनेछ। र यो भिडियोमा चाहिँ तपाईहरु नेपालको 10 सबैभन्दा धनी व्यक्तिहरुको कम्पनीको नाम के हो र उहाँहरु चाहिँ धनी कसरी हुनुभयो र उहाँहरुको उमेर अहिले कति भएको छ र सबै कुराहरु तपाईहरुले चाहिँ यस भिडियोमा थाहा पाउनु हुनेछ। र यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आउने दिनमा हामी यस्तै कन्टेन्टहरू यस च्यानलमा अपलोड गर्नेछौ। नेपालको 10 सबैभन्दा धनी व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। नम्बर 10 मा हुनुहुन्छ राजेन्द्र कुमार खेतान। काठमाडौँमा जन्मेका राजेन्द्र कुमार खेतान पिए पदार्थ र खाद्यान्न, बिमा, ब्याङ्किङ, वित्तीय सेवा, दूरसञ्चार, सूचना प्रविधिक र घर जग्गा ऊर्जा जस्ता उपभोक्ता वस्तुहरूमा रुचि राख्ने प्रख्यात उद्योगपति हुनुहुन्छ र उहाँको नेटवर्क रहेको छ 62 मिलियन USD। उहाँहरूको नेटवर्क रहेको छ र उहाँ चाहिँ अहिले खेतान ग्रुपको सिइओ हुनुहुन्छ र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले 50 वर्षको हुनुभएको छ। र नम्बर 9 मा हुनुहुन्छ बलाराम चेनराई। र बलाराम चेनराई हङकङको प्रख्यात व्यापारी र चेनराई ग्रुप अफ कम्पनीको संस्थापक हुनुहुन्छ र उनी ह्यारिङटन इन्टरप्राइजेस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पनि हुन्। बलारामको मुख्य कम्पनी ह्यारिङटन इलेक्ट्रोनिक वस्तुहरू, घरेलु उपकरण, खेलौनाहरू, कम्प्युटर र सम्बन्धी उपकरणहरू वितरण गर्ने र व्यापार वित्तीय गतिविधिमा संलग्न गर्ने गर्नुहुन्छ। र उहाँको नेटवर्कको कुरा गर्ने हो भने उहाँको चाहिँ 70 मिलियन USD चाहिँ उहाँको अहिले नेटवर्क रहेको छ र उहाँ चाहिँ चेनराई ग्रुप अफ कम्पनीको सिइओको रूपमा अहिले हुनुहुन्छ। र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले 62 इयर ओल्डको हुनुभएको छ। र नम्बर 8 मा हुनुहुन्छ पशुपति शमशेर जङ्गबहादुर राणा। पशुपति शमशेर जङ्गबहादुर राणा राणा वंशको राजनीतिज्ञ हुन् र उनी पञ्चकाल यतापछि परराष्ट्र, अर्थ, जलस्रोत तथा सञ्चार र जलस्रोत मन्त्रालयमा काम गरेका थिए र उनले कुनै समय नेपालको राजाभन्दा पनि धनी मानिन्थ्यो। उनले आफ्नो श्रीमती राजस्थानका राजाकी छोरी भएर विगतमा दाइजो पाएर आफू यति धनी भएको भनेर एउटा इन्टरभ्यूमा उनले भनेका थिए। र उसको अहिले नेटवर्कको कुरा गर्ने हो भने उहाँको चाहिँ अहिले 82 मिलियन USD उहाँको नेटवर्क रहेको छ र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ चाहिँ अहिले 81 इयर ओल्डको हुनुभएको छ। र नम्बर 7 मा हुनुहुन्छ जीवा लामिछाने। जीवा लामिछाने एक व्यापारी र लेखक हुनुहुन्छ र 100 मिलियन अमेरिकी डलरको अनुमानित नेटवर्कसँग नेपालको सबैभन्दा धनी व्यक्तिमध्ये एक हुनुहुन्छ। जीवा हाल टेक्नो ट्रस्टका प्रबन्धक निर्देशक हुनुहुन्छ र उहाँको नेटवर्कको कुरा गर्ने हो भने उहाँको नेटवर्क 100 मिलियन USD चाहिँ उहाँको नेटवर्क रहेको छ। र नम्बर 6 मा हुनुहुन्छ आदित्य झा। आदित्य झा सिङ्गापुरमा रहेको मोबाइल एप कम्पनी ओसिलियोसको सिइओ र अध्यक्ष हुनुहुन्छ र उहाँको कम्पनीहरूले चाहिँ मोबाइल एपहरू बनाउने गर्दछ र अन्य धेरै व्यवसायहरूमा पनि लगानी गरेका उनले गरिब गाउँका विद्यालयहरूलाई 100 भन्दा बढी ल्यापटपहरू, कम्प्युटर दिएर नेपालको डिजिटल क्षेत्रमा योगदान पुर्याउनु भएको छ। उहाँको नेटवर्कको कुरा गर्ने हो भने 100 मिलियन USD चाहिँ उहाँको नेटवर्क रहेको छ र उहाँ ओसिलियस इन्टरप्राइजेस लिमिटेडको सिइओ पनि हुनुहुन्छ। र नम्बर 5 मा हुनुहुन्छ अजय सुमार्गी। 20 करोड अमेरिकी डलरको कुल सम्पत्ति सहित मुक्तिश्री ग्रुप अफ कम्पनीका अध्यक्ष अजय सुमार्गी नेपालको सबैभन्दा धनी व्यक्तिहरू मध्ये एक हुन् र उनी नेपाल सेटेलाइट टेलिकम प्रालीका प्रमुख कार्यकारी अधिकृत पनि हुन् र अजय टेलिकम कम्युनिकेसन बाहेक एनसेल प्रालीका संस्थापक पनि हुन् र उहाँको नेटवर्कको कुरा गर्ने हो भने उहाँको 200 मिलियन USD चाहिँ उहाँको नेटवर्क रहेको छ र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले 57 इयर ओल्डको हुनुभएको छ। र नम्बर 4 मा हुनुहुन्छ उपेन्द्र महतो। उपेन्द्र महतो एक नेपाली व्यापारी हुनुहुन्छ र उहाँ नेपालको धनी व्यक्तिहरू मध्ये पर्नुहुन्छ र उहाँ हाल रुसको मस्कोमा बस्दै आउनु भएको छ र हाल उहाँ रुस र नेपालको चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका अध्यक्ष हुनुहुन्छ। महत्त्वको नेटवर्कको कुरा गर्ने हो भने उहाँको चाहिँ 250 मिलियन USD चाहिँ उहाँको नेटवर्क रहेको छ र उहाँलाई चाहिँ हामीले एनआरएन भनेर पनि चिन्ने गर्दछौँ र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले 61 इयर ओल्डको हुनुभएको छ। र नम्बर 3 मा हुनुहुन्छ जमुना गुरुङ। जमुना गुरुङ चाहिँ
शेष गलेको श्रीमती हुनुहुन्छ र उहाँ चाहिँ एमआईटीको सहायक संस्थापक र सीईओ मध्ये एक हुनुहुन्छ नेपालमा जन्मेर अस्ट्रेलियामा पढेकी जमुना गुरुङ देशकै धनी महिला हुन् र उनी अस्ट्रेलियाको आठौं धनी महिलाहरू मध्ये एक पर्नुहुन्छ र उहाँको नेटवर्कको कुरा गर्ने हो भने 260 मिलियन युएसडी चाहिँ उहाँको नेटवर्क रहेको छ उहाँ चाहिँ मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजी एमआईटीको चाहिँ सीईओ पनि हुनुहुन्छ र नम्बर टूमा हुनुहुन्छ शेष गले नेपालकै दोस्रो सबैभन्दा धनी व्यक्ति हुन् गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष र अस्ट्रेलियाको मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजी एमआईटीका वर्तमान सीईओ तथा सहायक संस्थापक हुन् र शेष गले विश्वमा बसोबास गर्ने पहिलो नेपाली हुन् र नेपालको दोस्रो अरबपति हुन् र शेष गलेको नेटवर्कको कुरा गर्ने हो भने उहाँको नेटवर्क चाहिँ 1.18 बिलियन युएसडी चाहिँ उहाँको नेटवर्क रहेको र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले 57 इयर ओल्डको हुनुभएको छ र नम्बर वानमा हुनुहुन्छ नेपालको सबैभन्दा धनी व्यक्ति यहाँलाई पनि थाहा छ होला नेपालको सबैभन्दा धनी व्यक्तिको नाम हो विनोद चौधरी विनोद चौधरी चाहिँ सिजी ग्रुपको मालिक हुनुहुन्छ र उहाँको कुरा गर्ने हो भने हामीले विनोद चौधरीको विभिन्न देशहरूमा उहाँहरूको कम्पनी रहेको छ र विनोद चौधरी चाहिँ आउँदै गरेको मङ्सिर 4 हुने चुनावमा चाहिँ उहाँ चुनावमा हुनुहुन्छ र उहाँले चुनाव जित्नुहुन्छ कि हुँदैन यदि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ विनोद चौधरी चाहिँ फोर्ब्सको अरबपति सूचीमा पर्न सफल हिमालय देशको पहिलो व्यवसायी पनि हुनुहुन्छ विनोद चौधरीको ग्रुप नेपालको सबैभन्दा ठुलो र सबैभन्दा विश्वसनीय ब्रान्ड पनि रहेको छ र विनोद चौधरीको नेटवर्थको कुरा गर्ने हो भने उहाँको नेटवर्थ चाहिँ 1.5 बिलियन युएसडी डलर चाहिँ उहाँको नेटवर्थ रहेको छ र उहाँ चाहिँ सिजी ग्रुपको सीईओ हुनुहुन्छ र उहाँको उमेरको कुरा गर्ने हो भने उहाँ अहिले चाहिँ 66 इयर ओल्डको हुनुभएको छ ओके साथीहरू आजको लागि चाहिँ यति नै आउने दिनमै हामी यस्तै यस्तै कन्टेन्टहरू यस च्यानलमा अपलोड गर्नेछौँ यदि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आजको भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ नेपालको 10 सबैभन्दा धनी व्यक्तिहरूको बारेमा जान्नुभयो अब यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ